सरकारी कार्यालय सी अनि डी वर्गको कर्मचारी नियुक्तिमा स्थानीय शिक्षित बेरोजगारहरूले प्राथमिकता पाउनुपर्ने पर्वतीय कर्मचारी संगठनद्वारा माग राखिएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 उक्त माग लिएर सभापति विष्णु प्रसाद छेत्री, कालिम्पोङ जिल्ला सचिव डीके छेत्री, कार्यकारी सदस्य लोपसाङ तामाङ, केन्द्रीय कोषाध्यक्ष ध्रुव छेत्रीको टोलीद्वारा कालिम्पोङ जिल्लापाललाई ज्ञापन पत्र बुझाएको थियो। स्थानीय बेरोजगारहरूलाई नै रिक्त पदमा मौका दिनुपर्ने सभापति विष्णु प्रसाद छेत्रीले माग राखेका छन्। म बिपी छेत्री, पार्वतीय कर्मचारी संगठन केन्द्रीय समिति अध्यक्ष, यस गरी हामी कालिम्पोङमा छौँ। भर्खर मात्र हामी कालिम्पोङ जिल्लापालसँग एउटा सानो विषयमा रिक्वेस्ट गरेर निस्किएका हौँ। र विशेष के भने, अहिले पहाडी क्षेत्रमा पहाडको सरकारी विभागहरूमा प्राय प्राय नै तेस्रो र चौथो श्रेणीको पदहरूमा सबैको गुनासो छ कि बाहिरबाट आएर नै यिनीहरूको नियुक्ति हुँदैछ। र हाम्रो यहाँ स्थानीय शिक्षित भाइ बहिनीहरूलाई चाहिँ यिनीहरू आएकोले गर्दाखेरि उहाँहरूको अधिकार खोसिएको एउटा अनुभव भइरहेको छ। र यसमा हिल इम्प्लोइज एसोसिएसन, पार्वतीय कर्मचारी सङ्गठनले अघिबाट नै 1996 सालदेखि नै एउटा कर्म गरिरहेको छ। एउटा पदक्षेप के भने, श्रम विभागको एउटा अध्यादेश 1996 सालमा जुलाईमा 9 तारिकको एउटा अध्यादेश छ, जसको नम्बर 285 EMP, जुन चाहिँ 9 तारिक जुलाई 1996 सालमा जारी गरिएको। त्यसमा स्पष्ट रूपमा लेखिएको छ कि दार्जिलिङ, त्यस ताक त दार्जिलिङ एउटै जिल्ला थियो, अहिले घरि दार्जिलिङ कालिम्पोङ भएछ, दार्जिलिङको तिनैवटा सब डिभिजनमा चाहिँ कुनै पनि, चाहे त्यो सरकारी विभागको होस्, चाहे गरिसकेर कार्य विकास होस्, या कुनै निकायमा कुनै त्यस्तो पद खाली भएको खण्डमा यो पब्लिक सर्भिस कमिसनबाट होइन, तर यहीँको भाइ बहिनीलाई चाहिँ यी कुनै एउटा यसमा दिनुपर्छ भने एउटा स्पष्ट अध्यादेश जारी भएको थियो। र त्यस अध्यादेशलाई सरकारले केही हदसम्म चालु गरेको थियो, जारी राखेको थियो, तर हामीले महसुस गर्दैछौँ यो प्राय प्राय 8-9 वर्ष जस्तो भयो, त्यसलाई अनदेखा गरेर ती पदहरूमा, चौथो र तेस्रो श्रेणीको पदहरूमा बाहिर भन्दाखेरि यो पहाडदेखि बाहिरको उम्मेदवारहरूलाई यहाँ नियुक्ति दिइने भइरहेको छ। यो हामी सबले महसुस गरेका छौँ। र यस सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने, प्रत्येक संस्था, राजनीतिक दल होस् र अराजनीतिक दलहरूलाई पनि यो हामी एउटा सचेतनाको रूपमा भन्न चाहन्छौँ कि ती हाम्रा अधिकारहरू जुन प्रकारले आजको सरकारले, अधिकारी वर्गले हामीलाई यो जुन प्रकारले प्रताडित गर्दैछ, त्यो चाहिँ हामी विरोध गर्दैछौँ। त्यसकै सिलसिलामा पार्वती कर्मचारी सङ्गठनले हिजो दार्जिलिङ डिएम र आज कालिम्पोङ डिएमलाईको मार्फत राज्यको मुख्य सचिव चिफ सेक्रेटरीलाई एउटा चिठी पत्रचार गरेको छौँ। त्यसमा हामीले सरकारलाई यो भनेको छौँ कि अबदेखि उता त्यस्ता पदहरू नियुक्ति भएको खण्डमा, चाहे त्यो स्थानान्तरको रूपमा होस् या नयाँ नियुक्ति होस्, त्यसमा चाहिँ हाम्रै यहीँका हिलकै, पाहाडकै, दार्जिलिङ कालिम्पोङ खरसाङकै उम्मेदवारहरूले पाउनुपर्छ भन्ने हामी यो राख्दछौँ। यदि नगरेको खण्डमा यो एसोसिएसनले, यो संस्थाले एउटा वृहत रूपमा कार्यक्रम गर्ने पनि हामी लिएको छौँ। र यस केटिभी माध्यमबाट हामी प्रत्येक संस्था, सरकारी विभाग र समाजका शिक्षित वर्गलाई यस विषयमा सचेत गर्न चाहन्छौँ कि त्यो हाम्रो अधिकार हुँदाहुँदै पनि हाम्रा यहाँका भाइ बहिनीहरू जुन प्रकारले उच्छेद हुँदैछ र पलायन हुनुपर्दैछ, सायद त्यस अध्यादेशलाई यस दार्जिलिङ हिल्समा इम्प्लिमेन्ट गर्नु सक्यो भने हाम्रो भाइ बहिनीले नोकरीको लागि, अरू नियुक्तिको लागि बाहिर जानु पर्दैन भन्ने
हामीले गरेको छौँ र एलिमिनेसन पार्वती कर्मचारी सङ्गठनले यो गर्दै आइरहेको छ, तर लाग्छ यो एसोसिएसनले मात्र यो कदम लिँदा त्यति सरकारलाई चाप नपुगेको हामीले अनुभव गरेको हुनाले गर्दा चाहिँ प्रत्येक संस्थाहरूलाई हामी यही केटिभीको मार्फत रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले पनि यस विषयमा केही कदम उठाउनुपर्ने जस्तो हामीलाई महसुस भएको छ। अहिले यस गरी जुन दार्जिलिङ डिएम र कालिम्पोङ डिएमलाई जुन चाहिँ चिठी दिएको छु, यो पत्रको अपिलसँग हामी प्रत्येक संस्थालाई पनि दिएर अपिल गर्नेछौँ र तपाईँहरूले आफ्नो स्तरमा हाम्रो अशिक्षित शिक्षित भाइ बहिनीहरूलाई पनि अलिक सचेतना दिएर यस विषयमा आफ्नो अधिकार खोज्ने एउटा यो राख्नुहोस् है, यति बेला हामी सबै एक भएर हाम्रो अधिकारलाई लडौँ भन्ने हामी पाकसको तर्फबाट प्रत्येकलाई यो अनुरोध गर्छौँ। धन्यवाद।